नमस्ते सलाजै म आज पनि तपाईहरुलाई केही नयाँ सिकाउनको लागि कक्षा सुरु गरेको छु र आज हामी 7th डे बेसिक ग्लोबलिस ग्रामर पार्ट 3 मा छौ। हामी पहिलो दिन ए कसरी प्रयोग गरिउँ भनेर सिक्यौं, दोस्रो दिन एन कसरी प्रयोग गरेर सिक्यौं, आज द कसरी प्रयोग गर्ने भन्ने कुरा हामी सिक्दै छौ है। त द कहाँ प्रयोग गर्ने त यहाँ मैले लेख दिएको थोरै, सामान्यतया तोकिएका वा निश्चितता देखाउने चीज वस्तुहरुको पहिले द को प्रयोग गरिन्छ। यदि कुनै चीज निश्चितता छ भने त्यही नै हो भनेर यदि संकेत गर्छ भने त्यो हामी द को प्रयोग गर्छौं हैन। यदि धेरै मध्ये एउटा हो भने हामी ए अथवा एन को प्रयोग गर्छौं, तर ती धेरै मध्ये त्यही चाहिँ यही चाहिँ यो चाहिँ त्यो चाहिँ भनेर यदि हामी निश्चितता प्रदान गरे भने हामी द को प्रयोग गर्छौं। ल यहाँ हेर्नुस् त, जस्तो कि हामी सुरु गरे ए कहाँ प्रयोग गर्ने, त पहिला यो बुझ्नु पर्यो कि यो प्रयोग गर्नको लागि पहिला जहिले पनि नाउन हुनु पर्छ। यदि नाउन भएन भने हामी प्रयोग गर्दैनौँ, नाउन चाहिन्छ। त नाउन मात्र मैले अस्ति नै भनेको थिएँ कि आँखाले हेर्न सक्ने र हातले छुन सक्ने चिजलाई हामी नाउन भन्छौँ, किनकि बेसिक कोर्समा हामी यति नै बुझ्नुपर्छ, धेरै बुझ्दाखेरि कन्फ्युजिङहरू ल्याउँछ होइन नाउन भन्ने कुरामा। त यहाँ एउटा यदि चिज वस्तु एउटा छ भने हामी अ लाउँछौँ या एन लाउँछौँ कि त ए कि त एन लाउँछौँ। त क ख ग घदेखि ज्ञसम्मको अक्षरबाट होइन ध्वनिबाट, यदि क ख ग घ ज्ञसम्मको ध्वनिबाट शब्द सुरु भएको छ भने हामी ए लाउँछौँ, या इङ्ग्लिसबाट बुझ्नु पर्दा यसरी बी सी डी एन यो कन्सोनेन्ट साउन्डबाट सुरु भयो भने हामी अ लाउँछौँ। त्यसै गरिकन एन, यदि अ आई ई अम अ स्वरबाट सुरु भएको छ भने हामी एन लाउँछौँ, या एई आई ओ युबाट सुरु भएको छ भने एन लाउँछौँ। यो दुईटा कुराले फल गर्नुपर्छ। जस्तो कि यहाँ क्याट, क्याटमा यहाँ क छ, कबाट सुरु भयो या सीबाट सुरु भयो भने यहाँ अ लाग्यो है। अ किन भयो, किनभने यहाँ क ख ग घबाट सुरु भयो या सीबाट सुरु भयो। डग, डगमा के छ, ड छ, यो पनि कदेखि त्यहाँभित्रै पऱ्यो, यहाँ पनि अ भयो। अनि यहाँनिर म्याङ्गो, म्याङ्गो पनि मबाट सुरु भयो, म पनि कदेखि त्यहाँभित्र नै पऱ्यो, त्यो पनि हामी त्यसमा हामी यहाँ लेख्यौँ अ। अनि पट, प क गेरसम्म नै पऱ्यो, यहाँ पनि भयो अ। तर यो सबै नाम है, क्याट, डग, म्याङ्गो, पट होइन, क्याट भने बिरालो यो पनि नाउन भयो, डग भने कुकुर यो पनि नाउन भयो, म्याङ्गो भने आँप यो पनि नाउन भयो। हामी सबैलाई हामी यो सबैलाई हामी हेर्न सुन्न सक्छौँ, चाहे म्याङ्गो होस्, चाहे कोट भाँडो होस्, चाहे कोट बाख्रा होस्, चाहे युनिभर्सिटी विश्वविद्यालय होस् या युजफुल बुक किताब यो पनि नाउन हो, अनि युरोपियन गर गर पनि नाउन हो, र यो भनेको भेडी हुन्छ पनि नाउन हो। यो सबै नाउन चाहिँ कदेखि ज्ञानबाट सुरु भयो, यहाँ हामी अ अ अ अ अ गर्न पायौँ। त्यसै गरिकन यो साइडमा चाहिँ कि त अ आइईबाट सुरु भएको छ कि त एइआइओयुबाट, त नेपालीबाट जानु पर्यो भने अ आइई गर्नु होला, यदि इङ्ग्लिस टु निजान गर्यो भने एइआइओयु गर्नु होला, तपाईँलाई जुन सजिलो लाग्छ। त यहाँ यु छ, यु आयो, यहाँ पनि एन भयो, यहाँ ई छ, ई आयो, यहाँ पनि एन भयो, अनि यहाँनिर एप्पल छ, ए छ, यहाँ पनि एन भयो है, यहाँ चाहिँ इगल छ, ई भयो, यहाँ पनि एन भयो, अनि आवरमा हामी के पढ्छौँ भने अ पढ्छौँ, आवरलाई यहाँ पनि के भयो त एन भयो। अनि छ अनेस्ट म्यान, यहाँ पनि हामी के भन्छौँ यसलाई हामी अनेस्ट पढ्दैन, के पढ्छौँ अनेस्ट भन्ने अ आयो, यहाँ पनि के भयो त एन भयो। र यसलाई पनि हामी हेयर पढ्दैनौँ, के पढ्छौँ एयर, यहाँ पनि के भयो त एन भयो। त यो अ आइई अम अबाट होस् या एई आइओयुबाट होस् त्यहाँ एन हुन्छ। अब द कहाँ हुन्छ, त यहाँ मैले तपाईँहरूलाई पाँचवटा नियम भनिदिएको छु होइन, यो सबैसँग के अरे यो सबैसँग होइन, यो सबै नाउनसँग यो सबै नाउनसँग प्रयोग गरिन्छ, द चाहिँ सबै नाउनसँग प्रयोग गरिन्छ
है ना? अब यहाँ चाहिँ यदि भवेल छ भने एउटा कुन छ भने एउटा तर द मा त्यो समस्या छैन द तपाई सबै सबै हुन्छ यो सबै नाम सँग प्रयोग गर्न सकिन्छ नम्बर 1 मा यो यो सिंगुलर नाम सँग त्यो एउटा छ भने पनि यो प्रयोग गर्न पाइयो पुल्लर नाम सँग धेरै छ भने पनि गर्न यो प्रयोग गर्न पाइयो गर्न सक्ने सँग यदि हामी गर्न सक्यो भने पनि यहाँ यो प्रयोग गर्न पाइयो गर्न नसक्ने सँग यदि हामी गर्न सक्दैन भने पनि यो प्रयोग गर्न पाइयो अर्थात द हामी सबैसँग प्रयोग गर्न पाउँछौँ तर प्रयोग गर्नको लागि त्यो निश्चितता हुनु पर्यो होइन तर निश्चितता देखाउनु पर्छ अहिले होइन यो क्या यही क्या त्यही क्या यही क्या त्यही क्या यी क्या ती क्या भनेर त्यसरी जोड दिएको छ भने होइन कन्फर्म निश्चितता गर्छ भने हामी द प्रयोग गर्छौँ जस्तो यहाँ यहाँ हामी के लिन्छौँ अ क्याट यहाँ हामी द क्याट गर्न सक्छौँ क्या भनेको यहाँ चाहिँ एउटा बिरालो यहाँ चाहिँ त्यही बिरालो एउटा बिरालो भन्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ अ क्याट भन्नुपर्छ तर त्यही बिरालो भन्नु पर्यो भने द क्याट भन्नुपर्छ त्यसै गरिकन एउटा छाता भन्नु पर्यो भने एन अम्ब्रेला हुन्छ तर त्यही छाता भन्नु पर्यो भने त्यही क्या त्यही छाता अनि द हुन्छ अथवा यही छाता त्यही छाता भने यसरी तोकिँदाखेरि नै द आउँछ यहाँनिर छ अ डग भनेको एउटा कुकुर होइन यहाँ के भने अ डग एउटा कुकुर तर त्यही कुकुरको भन्नु पर्यो भने द डग भन्नु पर्यो क्या है अब यहाँ छ एन एन एलिफेन्ट एउटा हात्ती त्यही क्या त्यही हात्ती अनि के हुन्छ द है अनि अर्को छ म्याङ्गो एउटा आँप एउटा आँप पर्यो भने अ म्याङ्गो हुन्छ तर त्यही म्याङ्गो क्या यहाँ के भन्छ द अनि यहाँ छ भने एन एप्पल भनेको एउटा स्याउ त्यही एप्पल क्या अनि यहाँ द हुन्छ है त एउटा भन्नुपर्दा एएन लाउँछौँ तर त्यही भन्नुपर्दाखेरि हामी द लाउँछौँ पोट भनेको एउटा भयो कुनै एउटा भयो तर त्यही भाव क्या भन्नु पऱ्यो भने यहाँ द लाउँछौँ है अनि फेरि के रहेछ पट यहाँ यहाँ पनि मैले पटै राखिदिएको छु पट पठाउँदैन यहाँनिर तपाईँले ए यार अब एउटा अस्ति कुनै राख्दिनँ भवेलसम्मको एउटा इनपट राख्दिनँ म इन पट त त्यही मसीको भाडा द है यहाँ के छ अब गट बाख्रा यहाँ के भन्ने अगट अगट भनेको एउटा बाख्रा तर त्यही बाख्रा भन्नु पऱ्यो भने के भन्ने यहाँ द गट भन्नु पऱ्यो है यहाँको छ एयर भनेको छोरा त्यही छोरो क्या ल द एयर है त यस किसिमले ए अथवा एनले एउटा एउटा अर्थ दिन्छ तर दले भन्ने के भन्छ त त्यही यदि निश्चित त्यही ये यो त्यो भन्नु पऱ्यो भने त्यहाँ हामी दको प्रयोग गर्छौँ त्यस कारणले तपाईँहरू नझुकिनु होला कहाँ एन प्रयोग गर्ने कहाँ ए प्रयोग गर्ने मलाई लाग्छ तपाईँहरू अब राम्ररी बुझ्नुभयो होला यो आज चाहिँ मलाई लाग्छ यति बुझेर काम चलाउँ अनि अझै यसको दको प्रयोग धेरै छ होइन म फेरि तपाईँहरूलाई भोलि म यसको बारेमा जानकारी गराउँछु र केही चाहिँ यी एक्सेप्सनल कुराहरू छ भोलि हामी यसको यी एक्सेप्सनल कुराको बारेमा हामी पढ्छौँ हामी आज खालि ए एन र द यो तिनवटामा के भिन्नता छ यो चाहिँ यो एएन द प्रयोग गर्नको लागि नाउन आउनै पर्छ हामी भर्बमा प्रयोग गर्दैनौँ है नाउनै हुनुपर्छ एयर भर्बमा प्रयोग गर्दैनौँ नाउनै हुनुपर्छ एउटा कुरा त्यो दिमागमा राख्नुहोस् र दोस्रो कुरा होइन यो कन्सोनेन्ट साउन्ड अथवा क ख घसँग भयो भने अ हुन्छ र अ आ इ र भवेल साउन्डबाट छ भने एन हुन्छ तर यो चाहिँ यसले कन्सोनेन्ट भवेल केही पनि हेर्दैन यसले खालि तोकिएको हेर्छ होइन दोहोरिएको हेर्छ एउटा बिरालो त्यही बिरालो एउटा छाता त्यही छाता यही तरिकाले तपाईँहरूले बुझ्नु होला र यति भन्दै आज म क्लासलाई यहीँनिर समापन गर्न चाहन्छु फेरि भोलि भेट्छु भनेर बाचा गर्दै तपाईँहरूसँग अहिले म बिदा हुन्छु नमस्ते धन्यवाद